Welcome back to the Sivaratri wala vlog. And aaja chai ni ma Sivaratri ra hamro chai yaha najikai nadi ma chai ni Shankar Bhagwan ko murti chha ra mandir pani chha ani tyaha chai jus mela lagcha aaja tetti saro thulo nalaye pani jus thik thak mela lagcha and especially bata ke chha bhanda chai aaja chai kabaddi chha haina kabaddi ani kabaddi ko pani vlog auncha tapai haru ma ra aaja chai tyamala goera anchoring pani garna chha Anchoring pani garna chha, vlog pani banauna chha, kabaddi pani herna chha, mela pani ghumna chha, jasto ramailo huncha ra ma chahe ni tapailai mero ghar dekhi nai mandir samma ko chahe ni pura aaja chahe video banaera dekhaunchu tapailai check parewa haru kasto majale gham tapdai pani khadai basiraha hamro ghar ko parewa jas ma jastai gyani chha hamro ghar ko parewa pani यस खेलको पहिलो अंक निकाल्न सफल मिया टोलीका खेलाडी हाम्रो कबड्डी हेर्ने दर्शकवृन्दहरु नारायणीको नदीको किनारमा भइरहेको कबड्डी अहिलेसम्मको एकदमै राम्रो स्टेडियम तपाईँहरूले दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ शिवरात्रिको उपलक्ष्यमा भइरहेको खुल्ला कबड्डी प्रतियोगिता अहिले भइरहेको खेल रोयल गोर्खा कुडिया ए भर्सेस रामनगर बिच भइरहेको छ रातो जर्सीमा रोयल गोर्खा कुडिया ए रहेको छ भने कालो जर्सीमा रामनगर लगत्तै हुने खेल वीरता भर्सेस नर्सै ए बीच हुनेछ कृपया गरेर दुवै टिमलाई पाँच मिनट भित्र रेडी पोजिसनमा आइदिनु म हार्दिक अनुरोध गर्दछु र खेल समाप्तको लागि मात्र तिन मिनट बाँकी भर्खरै एङ्करिङ गरेर सक्यो होइन अनि भ्लग गर्नुको लागि भएको भएर चाहिँ म चाहिँ यसरी एङ्करिङलाई छोडेर धीरतालाई एङ्करिङ गर्न दिन्छु र म चाहिँ अहिले बनाउँदै हिँडिरहेको छु हामी चाहिँ अब दर्शकवृन्दहरू अहिले चाहिँ जस्ट ब्रेक टाइम भएको छ कबड्डीको भयो जिरो कुशल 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 से समथिङ आजको शिवरात्रि भयो झ्याप हुने हो भाँसाङ खाएर हो हेलो नु खेल्ने वान बी वान पब्जी म चाहिँ खाँदिनँ मलाई चाहिँ झुकेर पनि नथुलाइस केही पनि म अहिले यहाँ शिवरात्रि मेलामा छु हाम्रो गाउँको शिवरात्रि मेला पन्ध्रवटा दोकानमा चौधवटा त जेरीकै दोकान छ हेर्नु चारैतिर जता हेर्नु जेरी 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 कति जेरी खाने जेरी खाएर छिर्छ अब मान्छेहरू पुरै जेरीको मात्रै पसल छ यहाँ नै जेरीको पसल यहाँ पनि जेरीको पसल होइन यहाँ पनि जेरीको पसल हाम्रो भक्तजनहरू भनौँ कि मेला घुम्न आउनुभएका भनौँ कि कबड्डी हेर्न आएको भनौँ होइन जेरी हुने जेरी जता हेऱ्यो त्यतै जेरी हाम्रो नर्सेको डोन श्री मनोज गुरुङ राजाज्यू हाम्रो रेफ्रिज्यूहरू दाई हुनुहुन्छ रिपेन दाई यता रेफ्रिज्यू भाइ दाई पूजाको लागि फलफुल चाहिएमा एपिपिएली स्याउ र ओरेन्ज सोरेन्ज सब छ यो हाम्रो दादागिरी भत्ता हो यो चाहिँ दादागिरी भत्ता उठाइरहेको छ अङ्कलले मान्छे हेर्नु डोन यहाँ दादा भत्ता उठाइदिएछ कर डरले भए पनि दादा भत्ता मनोज गुरुङज्यू भएको डन
Guys, sell roti pan rahe ko chha. Sell roti. Sell roti. Bhid hai na sakno huncha tapai haru. Bhid. Kirtan pani bhairheko chha. Kirtan bhanam ki ke bhanu. I don't know. Please drop the comment box. So, chahi hamro narsahi ko sivaratri ko mela. बोलेको त तपाईहरुले सायदै सुन्नु भएन होला है त्यसमा चाहिँ अब के भन्नु एकदम ड्याङ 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 बजिराछ गाना चानाहरु मलाई चाहिँ यसो बोल्नु त धेरै मन लाग्यो तर सुन्नु भएको भएन कुनै म्यानेज गरेर सुन्नु होला अनि अरु के भनौ अब राति आर्केस्ट्रा पनि हुन्छ या बहिनीहरु पुरा आइसक्रीम खाते हिँड्राछ तिमीलाई चिसो भएन तो क्या सुंदर बाजे ब्रह्मांड रहे विष्णु ना रहे शंकर ना रहे तो हुआ हाय हाय लड़कियां तो बहुत बिठा हाय हाय लड़कियां तो मार बहुत नीक बा कुछ बोल कर हल्का दिमाग चाहिए पंपू Nong, tir nong chai nara? Chai na. Kuku nong, yo nong. Wow, kya orto sa nong? 80 rupya. 80 rupya ka nong mall kitni ni? Pura hero inla thau nu khaye sa. Nong udha udha 80 rupya ka mall kya orna ma? Aaphe gori orti mula mula nong kitni ho. Sorry. Big day. Guys, इन्होंने एकदम नॉन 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 वाने तो मचाए 100 रुपए इन्होंने लाए चाहे नॉन किन्हें लाए तो सॉपी जाने ले मिल रहे नॉन लगाए तो 20 रुपए फरक नहीं पड़ता है तो माला काम जीने ओह ला 20 रुपए फरक आए था तो इन्होंने माले 100 रुपए दिए नॉन किन्हें लगाए नॉन किन्हें तो नॉन लगाए रखिए कोला चितार नहीं हो रहा बॉय ने लाये 80 रुपए दे रहा नॉन किन्हीं पैसा दिए इन्होंने चाहे नॉन पानी किन्हें वाला वेलकम ये नॉन ले कोला चिधार नहीं थी मुझे मालाई महिले पैसा दे रहे हैं तो महिला चिधार नहीं बन सका लाला हैप्पी बॉय बस हैप्पी शिवरात्रि गाइस पानी पूरी लवर पानी खाना आओ ना यहाँ गुह को जूस पानी रही था जस्ट यो पाले चाहे हम लोग मेला चाहे जस्ट ठूले लाचा ओए यो क्यों सी लाज लाया यार अ ब्यूटीफुल बॉलून तो हैप्पी मान से सोते इस ते बॉलून जस्ट हैप्पी बार बस में पड़ता कबड्डी भइरहेको छ कबड्डी हेर्ने दर्शकहरु सायद एन्टी लाइट परेको भएर अलि राम्रो खेलाडी परिवर्तन गोल गोर्खा यो हाम्रो शिवरात्रिको मेला आज चाहिँ भाङ धत्रो सत्रो खाएर झ्याप हुने दिन होइन बट म चाहिँ खाँदिनँ मलाई चाहिँ आजको दिन एकदम जोसले पनि क्या ट्रस्ट गरेर भए पनि मलाई लड्डु सड्डु त्यो जुस सुस खान दियो भने म चाहिँ खाँदिनँ बट कसैको मलाई आफ्नो बाहेक अरू कसैको विश्वासै लाग्दैन द्याट्स वाइ आई कान्ट ड्रिङ्क टुडे एन्ड त्यो चक्लेट त झन् भन् लड्डु र पेडा त भन्नै पर्दैन त्यो त बिर्सेर पनि नहान हरियो देख्ने बित्तिकै त एकदम छुने नै होइन जय भोले बाबा ओम नम शिवाय मन्दिर शङ्कर भगवान्को मन्दिर हाम्रो हनुमानजी पर्वत उठाउँदै लेफ्टी हातमा दुर्गा माता पार्वती यता कीर्तन भइरहेको छ म चाहिँ हाम्रो शिवरात्रिको प्रसादी गुनिया मात्रै खान्छु यहाँ चाहिँ प्रसादी प्रसादी यहाँ बाँड्दै हुनुहुन्छ हाम्रो आन्टीहरूले ह्याप्पी शिवरात्रि जय भोले मेला घुम्यो तिमीहरू के लियो त यसले के लिन्छ के हो यो कपाल खाइरहेको छ कपाल खाइरहेको भान्जी तिमीले के हो त अनि के मिठाई यो कुन मिठाई हो यो त रुई जस्तो छ त म अब यो रुइज रुइज जस्तो यो त म पनि मिठाई रहेछ के भन्छ यसको नाम रुईवाला मिठाई
क्यान्डी गरस कोर्न लाग्छ भनेर क्या यति मास्क लगाएर तिमीलाई यति डर होइन भिड देख्न सक्नुहुन्छ तपाईँहरू अहिले भर्खरै सेमी फाइनलको हाफ भएको छ नर्सेह भर्सेस सराबल बिच सुपटेकलन दुई अङ्क Thank you.